भ्रष्ट प्रवृत्तिका मान्छेहरूलाई खाद र माला लगाएर कान न काङ्ग्रेस उभो लाग्छ न देश उभो लाग्छ। अब यो धेरै लसपस गर्ने, यता मिल्ने उता मिल्ने, कहिले त्योसँग मिल्ने कहिले योसँग मिल्ने छोडिदिउँ। उप प्रधानमन्त्रीजी भन्नुहुन्छ जेबी राईलाई अघिल्लो सरकारले भगायो, अघिल्लो सरकारको नेतृत्वमा उनी प्रधानमन्त्री हुनुहुन्छ। अर्को दलको चिन्ता कसरी हुन्छ, आफ्नो अध्यक्ष गाँसिएको गिरीबन्धुको ठगेबाट चाहिँ हाम्रो सभापतिजीलाई जोगाउन सकियोस्। तेरो पनि यो खोलिदिउँ, फल्नको यो खोलिदिउँ, फाइल खोलिदेऊ, कसरी हुन्छ आफ्नो अध्यक्षलाई चाहिँ सहकारी ठगीबाट जोगाउन सकियोस्, कारवाही हुने प्रक्रियाबाट जोगाउन सकियोस्? केही छैन भन्छौ, केही छैन, त्यसैले विदेश जाऊ भनेको जस्तो गरेर यता उफ्रने उता उफ्रने काम प्रधानमन्त्रीलाई छाड। त्यो ताकत भएको पार्टी नेपाली कङ्ग्रेसलाई बनाउनु पर्ने छ। हामीले अब आउने चुनावसम्ममा तपाईँहरूको कारणले गर्दा कम्तीमा 5 लाख मान्छे यो पार्टीमा तपाईँहरूले थप्नै पर्छ। प्रधानमन्त्रीको पद शानदार पद हो, तर शानदार मात्रै होइन दमदार पनि पद हो भन्ने कुरालाई प्रधानमन्त्रीजीले बिर्सिनु भएको छ। काङ्ग्रेस त मात्रै जनताको पार्टी बन्न सक्दछ भन्न सक्नुहुन्न उहाँ कि उप प्रधानमन्त्रीजी तपाईँले जे बोल्नुभयो अघिल्लो सरकारले भगायो भन्दै गर्दा कि तपाईँले यो अभिव्यक्ति फिर्ता लिनुहोस्। घैँटो फुटालेर तिन पानीलाई घैँटो फुटालेर टिभीमा देखाउँदैमा देश उभो लाग्दैन। सबै कुराबाट मुक्त छ यो र यसले पार्टीले एउटा ठुलो ताकत प्रदान गर्छ। त्यो सबै कुराबाट मुक्त भएर तपाईँहरू बसेर छलफल गरेर टुङ्ग्याएर के कुरा छन् भने पार्टीको नेताहरूले समन्वय गर्नुहुन्छ। मेरो त अझ अनुरोध छ, सकेसम्म सल्लाह गरेर सहमतिबाट एउटा नेतृत्व तपाईँहरूले टुङ्ग्याउनु भयो भने त्यसले चाहिँ ठुलो सन्देश दिन्छ। हामी त्यसका निम्ति तपाईँहरूलाई अनुरोध गर्छौँ र त्यो निर्णयको प्रतीक्षा पनि गर्छौँ। आज यहाँ बोल्ने साथीहरूले पार्टीसँग केही कुराहरू अपेक्षा राख्नुभएको छ, केही कुरा अनुरोध गर्नुभएको छ, केही कुराहरूमा सच्चिनका निम्ति हामीलाई कतिपय सन्दर्भमा सतर्क पनि गराउनु भएको छ। ती सबै कुराहरूलाई ध्यानपूर्वक सुनेका छौँ, त्यसलाई हामी मनन गर्छौँ। खास गरिकन पार्टीभित्र महासमितिको बैठक सकिएपछि केही कामहरू टुङ्ग्याउनु पर्ने थियो, केही थोरै ढिलो भएको छ। यो असार महिनाभित्र बैठक बस्छौँ, महासमितिको बैठकले तोकेका टुङ्ग्याएका प्रतिवेदनहरू टुङ्ग्याउँछौँ। त्यसपछि विधान संशोधनको काम प्रारम्भ हुन्छ। त मैले आज राख्नुभएको कतिपय कुराहरू विधान संशोधनसँग जोडिएको छ कि प्रतिनिधित्व ठिक छ आदिवासी जनजातिको, तर यो प्रतिनिधित्व अझै बढ्नुपर्छ, यो प्रतिनिधित्व अझै बढ्नुपर्छ, अझै समावेशी हुनुपर्छ। महिलाको प्रतिनिधित्वमा आदिवासी जनजाति महिलाहरूको प्रतिनिधित्व पनि बढ्नुपर्छ, लगायतका केही महत्त्वपूर्ण विषयहरू छन्। ती हाम्रो त्यो विषयमा त्यसै पनि हामीहरू लागि नै रहेका थियौँ। आज तपाईँले राख्नुभएको कुराले हामीलाई थप झकझकाउने काम गरेको छ। यस पछाडि तपाईँले राख्नुभएको अर्को कुरा, पार्टीले संविधानमा लेखेका कुराहरू कार्यान्वयन गर्ने विषयको सन्दर्भमा अझै दृढतापूर्वक खास गरिकन प्रतिनिधित्वको सवालमा, यो संविधानका आधारभूत विषयहरू त्यसलाई जोगाउने सवालमा र संविधानमा नागरिकहरूसँग गरिएको वाचाहरू पुरा गर्ने सन्दर्भमा नेपाली कङ्ग्रेसले अझै सशक्त ढङ्गबाट भूमिका निर्वाह गर्नुपर्छ भन्ने साथीहरूले आफ्नो भाषा शैलीमा राख्नुभएको छ। तपाईँहरूको दोस्रो कुरा पनि एकदमै जायज छ र हामीले गर्नुपर्ने पनि त्यही नै हो, तर त्यो गर्नका निम्ति आज हामीसँग संसदमा जुन सङ्ख्याको ताकत छ यो ताकतले पुग्दैन। अब 2-2.5 वर्ष 3 वर्ष बाँकी छ अझै निर्वाचन आउनको लागि, यो बिचमा हामी यतिकै बस्छौँ बस्दैन, हामीले प्रतिपक्षको भूमिका निर्वाह गर्नुपर्नेछ, त्यो प्रतिपक्षको भूमिका हामी निर्वाह गर्छौँ। तर मैले त पार्टी सभाजीलाई नै भनेको छु, अरू नेतालाई नै भनिरहेको छु, हामी एउटा कुरामा प्रश्न आउनुपर्छ, यो सरकार अहिले जसले चलाइरहेको छ यसलाई चलाउनु दिउँ, यो एमाले माओवादी घन्टी बन्टी जो जो मिलाएको छ नि मिलौँ चलाउने, यता सरकारतिर हेर्दै नहेर्नु, मजाले चलाउनु दिउँ र यति राम्रोसँग तयारी गरौँ, यसरी पार्टी निर्माण गरौँ, पार्टीलाई स्वच्छ पनि बनाऊँ, सफा पनि बनाऊँ, बलियो पनि बनाऊँ, मेहनत पनि गरौँ, तलैबाट पार्टीभित्र एकता पनि निर्माण गरौँ, हार्दिकता पनि बनाऊ, धेरै पनि भन्दिनौँ। 2048 गणेशमानजी किशुनजी र गिरिजाबाबु तिनजना भएको बेलामा, अस्ति भर्खरको थियो 48 त हामी प्रायः सबैजना थियौँ, 48 सालको निर्वाचनको बेलामा नेपाली कङ्ग्रेसले जुन मत प्राप्त गरेको हो, करिब 40% मत, 165 निर्वाचन क्षेत्रमा 84 सालमा कम्तीमा पनि 100 सिट जित्ने गरिकन र 40% मत ल्याउन सक्ने गरिकन गयो भने यही मिश्रित निर्वाचन प्रणालीमा एकल सरकार चलाउने ताकत मात्र होइन, संविधानमा लेखिएका यी कुराहरूलाई सकारात्मक ढङ्गले कार्यान्वयन गर्न सक्ने त्यो ताकत पनि नेपाली कङ्ग्रेसलाई लाग्छ। त्यो ताकत भएको पार्टी नेपाली कङ्ग्रेसलाई बनाउनु पर्नेछ हामीले। अब यो धेरै लसपस गर्ने, यता मिल्ने उता मिल्ने, कहिले त्योसँग मिल्ने कहिले योसँग मिल्ने छोडिदिउँ, यो जादु म जादुगर हो भनेको जस्तो गरेर यता उफ्रने उता उफ्रने काम प्रधानमन्त्रीलाई छाड्दिउँ, यो उहाँहरूकै जिम्मा भयो, यो बिचमा पार्टी निर्माण गर्ने काम गरौँ। हामीले आफ्नो कर्तव्य निर्वाह गर्दै जाँदै गर्दा त्यसबाट जुन ताकत बन्छ त्यो ताकतबाट हामीले
अघि मैले भनेको जस्तो सफलता प्राप्त गर्न सक्ने ठाउँमा पुर्याउन सकिन्छ। यसका निम्ति अब हाम्रो यो सँगबाट केही अपेक्षाहरू छन्। तपाईँहरूसँग भएको ती अपेक्षाहरू छोटकरी म राख्छु र बिदा हुन्छु। तपाईँहरूले कम्तीमा पनि जो अहिले यहाँ नेताहरू हुनुहुन्छ, तपाईँहरू सबै नेता साथीहरू हुनुहुन्छ, तपाईँहरूलाई आदिवासी जनजाति महासङ्घले सङ्गठन गरेर तपाईँहरूलाई काङ्ग्रेस बनाएको होइन। तपाईँहरू नेपाली कङ्ग्रेसको सदस्य हुनुहुन्छ र नेपाली कङ्ग्रेसको सदस्यहरू अहिले कोही नेभिसनमा तरुण दल महिलासँग भएको जस्तै काङ्ग्रेसको एउटा भातृ संस्था छ, तपाईँहरू आदिवासी जनजाति महासङ्घको जिम्मेवारीमा हुनुहुन्छ। तर यति राम्रोसँग तपाईँले यसपालि काम गर्नुभएको छ, वडादेखि सङ्गठन बनाउनु भएको छ, यति भव्य काम गर्नुभएको छ, अब यो सङ्गठनको ताकत प्रयोग गरेर मैले अघि करिब करिब 40% मत ल्याउनुपर्छ भनिराख्दै गर्दा 40% मत बोल्दा सजिलो भयो, तर त्यो सङ्ख्यामा गएर गऱ्यो भने त लाखौँ हुन्छ नि। फेरि आदिवासी जनजाति महासङ्घको तपाईँहरूको यो सङ्गठनको कारणले काङ्ग्रेस नभइसके, अहिले काङ्ग्रेसको सदस्यता नलिएको अध्यक्षजीले पटक पटक भन्दै आउनुभएको, एक हातमा आदिवासी जनजाति महासङ्घको सदस्यता लिएर अर्को हातमा काङ्ग्रेसको सदस्यता लिएर म धेरै भन्दिनँ, अब आउने चुनावसम्ममा तपाईँहरूको कारणले गर्दा कम्तीमा 5 लाख मान्छे यो पार्टीमा तपाईँहरूले थप्नै पर्छ, यही सङ्गठनको कारणले थप्नुपर्छ। यहाँभित्र भएको सबै जति पनि आदि, यो त महासङ्घ हो, यो महासङ्घ भइसकेपछि यहाँभित्र थुप्रै छ, यहाँभित्र थुप्रै जातिको हाम्रो सङ्घहरू हामीले बनाएका छौँ, त्यसलाई पनि हामीले क्रियाशील बनाउनु पर्नेछ र त्यो समुदायको बिचमा तपाईँहरू पुग्नुपर्नेछ। त्यो समुदायको बिचमा पुगेर पहिला तपाईँहरूको सदस्य बनाउनु पर्नेछ, तपाईँहरूको सदस्य बनाएर त्यो सदस्य सङ्गठित सदस्य बनाएपछि त्यो पार्टीसँग जोडिन्छ, पार्टीसँग जोडिसकेपछि त्यो पार्टीको मतदाता हुन्छ, यो समुदायमा तपाईँहरूले काम गर्नुपर्नेछ। र त्यहाँ तपाईँहरूले एकदम त्यो कि तपाईँहरूले भन्दै गर्दा के भन्ने भन्ने कुरा साथीहरूले लगा पटक पटक यहाँ अघि नै चर्चा गरिसक्नु भएको छ, म त त्यति धेरै जान्न। नेपाली कङ्ग्रेस पार्टीको इतिहासका बारेमा चर्चा गर्ने कुरा, नेपाली कङ्ग्रेस पार्टीको अहिलेको अवस्थाको बारेमा चर्चा गर्ने कुरा त छँदैछ, तर सँगसँगै त्यो समुदायको साथीहरूलाई प्लेटमा हामीले राखेर अफर गर्ने कुरा के हो भन्ने कुरा तपाईँहरूले प्रष्टसँग बुझाउनुपर्छ, जसको बारेमा तपाईँहरूको नेतृत्व तपाईँहरू एकदम धेरै प्रष्ट हुनुहुन्छ। पार्टीभित्र छलफल गरौँ, माग राखौँ, अपेक्षा राखौँ, दबाब सृजना गरौँ, तर त्यो साथीहरूको बिचमा जाँदै गर्दा चाहिँ एउटा भरोसा दिउँ, उनीहरूलाई भनौँ नेपाली कङ्ग्रेस भाइहरूको कुनै छैन है साथी, एउटा नागरिकका रूपमा तिम्रो वैयक्तिक स्वतन्त्रता राजनैतिक स्वतन्त्रताको सुनिश्चितता गर्ने, तर सँगसँगै एउटा जनजाति समुदायको आदिवासी समुदायको एउटा समुदायको सदस्यको रूपमा तिम्रो समूहको अधिकारको सुरक्षा गर्ने, तिमीलाई नेपाली नागरिकका रूपमा तिम्रो बोल्न पाउने, लेख्न पाउने, हिँड्न पाउने, विचार राख्न पाउने, फरक मत राख्न पाउने, मतदान गर्न पाउने, मत लिन पाउने, निर्वाचित गर्न पाउने, निर्वाचित हुन पाउने अधिकार पनि यही पार्टीले सुरक्षित गर्छ। तर तिमीसँग सँगसँगै तिमीलाई राई, गुरुङ, तामाङ, मगर, नेवार कुनै पनि समुदायको रूपमा त्यो समुदायको सदस्यको रूपमा पनि तिम्रो सांस्कृतिक अधिकार, तिम्रो भाषिक अधिकार मात्र होइन समुदायको रूपमा पनि तिम्रो राजनीतिक अधिकारको पनि सुरक्षा कसैले गर्छ भने यो नेपाली कङ्ग्रेसले मात्रै गर्छ। किनकि नेपालको पहिचान भन्दै गर्दा जति भगवान् गौतम बुद्ध हुनुहुन्छ, जति सिङ्गो अग्लो सगरमाथाको उचाइ छ, त्यति नै नेपाल देशको सांस्कृतिक विविधता, नेपाल देशको भाषिक विविधता, नेपाल देशको जातीय विविधता, भिन्न भिन्न भेषहरू, भिन्न भिन्न भाषाहरू, यो विविधताको जुन सांस्कृतिक पहिचान छ, सिङ्गो संसारमा गर्व गरेर नेपालीले उभिँदै गर्दाखेरि एउटा गर्व गर्ने थलोको रूपमा, गर्व गर्ने एउटा सामग्रीको रूपमा, गर्व गर्ने एउटा गौरवशाली चिजको रूपमा हाम्रो यो पहिचान छ। त्यसैले आज यहाँ अधिवेशन हुँदै गर्दाखेरि यो अधिवेशन सिङ्गो अर्थमा नेपालको पहिचानसँग गाँसिने विषयवस्तुको सन्दर्भमा छ भन्ने कोणबाट तपाईँले आफूलाई गौरवान्वित अनुभूति गर्नुपर्छ भन्ने मलाई लाग्छ। संसारको पल्लो कुनामा कुनै मान्छेले नेपाल जान्यो भने उसले नेपाल भन्दै गर्दा सगरमाथा भन्ला, अनि सगरमाथा भन्दै गर्दाखेरि उसले कुनै विश्वप्रकाश शर्माहरूको शर्मा थरी सम्झिँदैन, उसले शेर्पा सम्झिन्छ। नेपाली भनेर पश्चिमको दुनियाँमा जान्दै गर्दा कैयौँ मान्छेले शेर्पालाई जान्दछन्, त्यो शेर्पा समुदाय यही आदिवासी जनजाति समुदायको एउटा हिस्सा हो। मैले एउटा कालखण्डमा जिन्दगीमा पहिलोचोटि विश्वकप हेर्दै गर्दाखेरि, फुटबलको विश्वकप हेरिरहँदै गर्दाखेरि, हेरिसकेपछि पछि आएका समाचार पढ्दै गर्दाखेरि एउटा घटनाले मेरो अभिव्यक्तिले रौँ ठाडो भएको थियो। 1984 अर्जेन्टिना र इङ्ल्यान्डको भेट फुटबलको मैदानमा क्वार्टर फाइनलमा हुन्छ, अनि पत्रकारहरूले सोच्छन् डिएगो म्याराडोना क्याप्टेन अर्जेन्टिनाको लागि गेम कलले जित्छ भनेर, म्याराडोनालाई भन्छन् हामी जित्छौँ, अनि म्याराडोनालाई सोधिन्छ कि जित्नुहुन्छ भन्ने
आधार के हो भन्दा हाम्रो आत्मविश्वास। अनि पत्रकारले फेरि सोच्छन् यस्तै आत्मविश्वास त फकलेनको वारमा पनि थियो होला, त्यहाँ त तपाईँहरू इङ्ल्यान्डसँग हार्नु भएको थियो। तपाईँहरू सबै जान्नुहुन्छ कि 1982 फकलेनको वार भएको थियो। अनि म्याराडोनाले भन्छ ठिक समयमा सम्झाउनु भयो, सही कुरो सम्झाउनु भयो। हो, फकलेनको वारमा हामी इङ्ल्यान्डसँग हारेकै हो, तर फकलेनको वारमा हामी हार्दै गर्दाखेरि त्यहाँ ब्रिटिसहरू एक्लै थिएन, त्यहाँ वीर गोर्खा रेजिमेन्ट पनि थियो, त्यसकारण हामी हार्यौँ। तर फुटबलको मैदानमा गोर्खा रेजिमेन्ट हुँदैन, हामी जित्छौँ। त्यो आत्मविश्वासका साथ म्याराडोनाले जे बोले नभन्दै 1984 त्यो क्वार्टर फाइनलमा उनले आफ्नो टिमलाई अर्जेन्टिनालाई जिताए, ब्रिटिसहरू हारे। आदरणीय साथीहरू, यो सम्झिँदै गर्दाखेरि त्यो रौँठाड हुँदै गर्दाखेरि म श्रद्धा र सम्मान गर्न चाहन्छु नेपालको प्रत्येक आदिवासी जनजाति समुदायलाई कि ब्रिटिसहरूको त्यो कित्तामा उभिएर लड्दै गर्दाखेरि फकल्यान्डको वारमा अर्जेन्टिनी हार्दै गर्दाखेरि लड्दै गरेको त्यो टोलीभित्रको अनुहारमा चाहिँ धेरै आदिवासी जनजाति समुदायका मानिसहरू थिए जसले आज सम्झिँदै गर्दाखेरि म्याराडोनाले पनि सम्मान गर्नुपर्ने गरी बनाए। त्यसैले तपाईँ आज यहाँ हुँदै गर्दाखेरि तपाईँले संसारमा प्राप्त गरेको ख्यातिलाई पनि एउटा गौरवको रूपमा स्मृति गर्नुपर्छ। पूर्व ब्रिटिस सैनिक नै हुनुहुन्थ्यो, सैनिक नै हुनुहुन्थ्यो जीवी याक्तुम्बा। 7 सालको क्रान्तिको बेलामा जीवी याक्तुम्बाको कुरा नलेखिकन कुरा टुङ्गिँदैन। बिपी कोइरालाको वैचारिक नेतृत्व, बिपी कोइरालाको प्रेरणा, तर जङ्गको मैदानमा जीवी याक्तुम्बाहरू हुनुहुन्थ्यो। अझै विराटनगरको घटना त तपाईँहरूलाई 7 सालको क्रान्तिको पढ्नुभएकै छ। जीवी याक्तुम्बाको पुस्तक जो प्रकाशित छ उहाँको सन्दर्भमा लेखिएको, त्यसमा उल्लेख छ कि सबै आत्मसमर्पण गरिसके राणाको, तर उत्तर विक्रम राणा नाम गरेको एकजना चाहिँ बडा हाकिम जो राणाको त्यहाँ प्रतिनिधि थिए उनले छोडिरहेका थिएनन्। अनि अत्यन्तै आक्रोशका साथ चाहिँ आफ्नो टिमलाई लिएर गएर, ट्याङ्क लिएर गएर जीवी याक्तुम्बा चाहिँ तपाईँको चाहिँ माइकबाट फुक्दै चाहिँ आत्मसमर्पण गर्छ कि ठोकौँ भनेर उनी अघि अघि लाग्दै गर्दाखेरि गिरिजाप्रसाद कोइरालाले एउटा सन्दर्भमा भन्नुभएको छ जीवी याक्तुम्बा अघि अघि दौडिँदै गर्दा पछि पछि दौडिने मान्छे गिरिजाप्रसाद कोइराला पनि थियो। 7 सालको क्रान्तिको बेलामा त्यो गरिएको कर्म चाहे जीवी याक्तुम्बाहरूको होस्, चाहे नारदमुनि थुलुङहरूको होस्, या पछिल्लो कालखण्डमा 46 सालको जनआन्दोलन सफल हुँदै गर्दाखेरि गणेश मानसिंहले नेतृत्व गरेको होस्, या प्रधानमन्त्रीको पद अघिल्तिर आयो भन्दा धेरैले लम्किएर खान खोज्दै गर्दाखेरि म खान्न प्रधानमन्त्रीको पद भनेर भन्ने जनजातिको छोरो त्यो गणेश मानसिंह होस्, या पछिल्लो समय आइपुग्दै गर्दाखेरि पहिचान भेटिने द्वन्द मेटिने भनेर भन्ने भीमबहादुर तामाङ होस्, आज प्रत्येकको रगतलाई तपाईँले आफूभित्र अनुभूति गर्नुपर्छ। लडाइँको मैदानमा लड्न सक्ने ती जीवी याक्तुम्बालाई, आएको प्रधानमन्त्री खान्न भन्न सक्ने गणेश मानसिंहलाई, अनि देशलाई एउटा दृष्टिकोण पहिचान भेटिने द्वन्द मेटिने भनेर भीमबहादुर तामाङलाई हो। हामी भिन्न भिन्न समुदायका मान्छे छौँ, तर हामी गौरव गर्छौँ यी नामहरू लिँदै गर्दा, श्रद्धापूर्वक लिँदै गर्दा, यिनै नामहरूबाट अभिप्रेरित भएर नेपाल बदल्नका लागि, नेपाल बनाउनका लागि हामी राजनीतिक आन्दोलनमा उभिएका छौँ। आदरणीय साथीहरू, यो बेलामा सँगैमा यो पनि नबिर्सिनु होला कि सङ्घर्षमा मात्रै होइन, सत्ताको भूमिकामा पनि आदिवासी जनजाति समुदायको सहभागिता नेतृत्व काङ्ग्रेसको कारण सबैभन्दा बलियो भएर विगतमा पनि गएको हो। बिपी कोइराला प्रधानमन्त्री मात्रै भन्नुभयो होला, तर नेपालको सबै इतिहासका पत्र पल्टाएर हेर्नुभयो भने राईको छोरो मन्त्रीको शपथ ग्रहण गर्दै गर्दा लिम्बूले पनि सँगसँगै गरेको कहिले हो? त्यही बेला हो। लिम्बू सँगसँगै गुरुङ उभिएको कहिले हो? त्यही बेला हो। गुरुङ सँगसँगै थारू उभिएको, थारू सँगसँगै मधेसी उभिएको, मधेसी सँगसँगै महिला उभिएको, महिला सँगसँगै गुरुङ उभिएको, गुरुङ सँगसँगै थकाली उभिएको नेपाली काङ्ग्रेस पार्टी नै हो, जसले बुझायो समाजलाई कि देश एउटा वर्गको, एउटा जातिको मात्रै होइन, देश समग्र समुदायको हो। त्यसैले आज आदिवासी जनजाति महासङ्घको तपाईँहरूले अधिवेशन गर्दै गर्दा तपाईँले आफूभित्र अभिप्रेरित गर्नुपर्छ कि हामी आदिवासी जनजातिको नेतृत्व त गर्छौँ, तर आदिवासी जनजातिको नेतृत्व मात्रै होइन, नेपाली समाजमा रहेका सबै समुदायको नेतृत्व गर्न सक्ने गरी बलियो ढङ्गले यो सङ्गठनलाई लिएर आउँछौँ। तपाईँले त्यो मनोविज्ञान आफूभित्र राख्नुपर्छ। आदरणीय साथीहरू, खास गरी यो महाधिवेशन हुँदै गर्दा यो सङ्गठनसँग आबद्ध साथीहरूले 6-7 कुरामा महाधिवेशन पछि पनि विशेष रूपले ध्यान केन्द्रित गर्नु छ। पहिलो त व्याख्या म गर्न चाहन्न, पहिलो त यो समुदायको यो अम्ब्रेला जुन छ, छाता छ, यसको सङ्गठनको विस्तारको कुरो। दोस्रो, सङ्गठन विस्तार गर्दै गर्दाखेरि त्यो सङ्गठनलाई सुस्पष्ट विचारका साथ, अघि बाटोमा आउँदै गर्दा मित्र मदन कट्टेले भन्दै हुन्थ्यो कि मान्छे चाहिँ विचारको जगमा गऱ्यो भने मोटिभेट भएर जान्छ, तर समाजमा अहिले मोटिभेट हो कि नोटिभेट हो भन्ने खालको मनोविज्ञान छ। पैसाको बलमा, पैसाको आकर्षणमा, पदको आकर्षणमा, पावरको आकर्षणमा गरिने कुराहरू छेडेको हुन्छ।
विचारको आकर्षणमा गरिने कुराहरूको लामो दीर्घायु हुन्छ। जब विचारको जगमा हामी चाहिँ उभिएर चाहिँ सङ्गठनलाई तल प्रभाव दिएर जान्छौँ, तब बाजा ब्यान्ड बाजा नयाँ बज्दै गर्दा, नयाँ आए अरे पुरानाका दिन गए अरे भन्दै गर्दा भन्नेले भन्दै गर्छन्, तर हाम्रो यात्रा विचारको जगमा बलियो भएर अगाडि भइरहन्छ। त्यसैले त्यो विषयलाई केन्द्रमा राख्न म तपाईँहरूलाई आग्रह गर्न चाहन्छु।